हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। म चाहिँ आज बिहानको खाना खान गइरहेको छु। मेरो खानामा रहेको छ लोकल कुखुराको सुप, कोदोको ढिँडो, कुखुराको वाचिपा, अचार खाँदैछु। अनि कोदो चाहिँ मेरो खासै मलाई मन पर्दैन, किनभने मैले पल्देन नखाएर होला भन्ने भर्खरबाट खान थालेको। कोदोको ढिँडो चाहिँ मलाई ठिकै लाग्छ। अनि त्यसपछि मेरो नानी बाबुको खाना पनि ब्याकग्राउन्डमा गनगन गरेको सुन्नुहुँदैछ होला। उसलाई चाहिँ निन्द्रा लाएर गनगन गर्दैछ। मलाई चाहिँ भोक लागेर म चाहिँ छिटो खाएर उसलाई सुताउँछु भनेर म चाहिँ छिटो खाँदैछु। अनि मेरो मम्मीले फकाउनु हुँदैछ मेरो बाबुलाई चाहिँ। अनि यस्तै यस्तो साथीहरू, केटा नानी भएपछि आनन्दले पनि अब के गर्न पाउनु भन्नु न। अनि त्यसपछि खाना चाहिँ एकदम मिठो थियो। म चाहिँ त्यति बेला नबोलिकन बनाएको, किनभने म पछिबाट भोइस ओभर गर्छु भनेर, किनभने मलाई हतार थियो नि त त्यो टाइममा। अनि त्यही भएर हुन्छ साथीहरू, मेरो भिडियो दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई बाई। Ini बताओ